नमस्ते। eNepliz.com को लाइभ पेजमा हामीलाई हेर्दै हुने सबै दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म किशोर सापकोटा यति बेला केन्टकीको लुइभिल सिटीबाट प्रत्यक्ष प्रसारणमा आएको छु। मसँग पेशाले नर्स अग्नि खरेल आज कुराकानीमा हुनुहुन्छ। म अग्निजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। म अग्नि खरेल, हाल युनिभर्सिटी अफ लुइभिल मेरी एलिजाबेथ हस्पिटलमा आइसियु युनिटमा कार्यरत। आज eNepliz.com सञ्जालद्वारा गर्न खोजेका केही प्रश्नहरूको उत्तर अथवा चाहिँ यहाँहरूका जिज्ञासाको उत्तर दिने मौका पाएकोमा म धन खुसी ठानेको छु र मैले जानेका प्रश्नहरू यहाँ माथि सेयर गर्न सक्छु। यहाँका कुनै प्रश्न भए बिचबिचमा हामी गफ गर्दै अगाडि बढ्न सकिन्छ। धन्यवाद। अग्निजी, यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अमेरिका यति बेला कोरोना सङ्क्रमणबाट अत्यन्त ग्रस्त भएको छ र करिब 58,000 मान्छेहरू मरिसकेका छन् र 10 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। तपाईँ अति सघन उपचार कक्षा आइसियुमा कार्यरत हुनुहुन्छ। आज हामी तपाईँका अनुभवहरू हाम्रा दर्शकहरूसँग सेयर गर्न गइरहेका छौँ। अब म प्रश्न सुरु गरौँ। हस्, धन्यवाद। अति सघन उपचार कक्ष आइसियु र सिसियुमा कुन अवस्थाका बिरामीहरू ल्याइ पुर्याइन्छ, यो बारेमा अलिकति प्रकाश पारिदिनु न। हजुर, अब यसमा के छ भने पहिला बिरामी आउने क्रम हामीलाई इआरबाट सुरु हुन्छ। इआरमा बिरामी आउँदाखेरि सामान्यतः उहाँहरूलाई खोकी लाग्ने, ज्वरो आउने, सास प्रश्वासमा समस्या आउने, जिउ दुख्ने जस्ता समस्या केही दिन घरमा भएका कारणले उहाँहरू आउनु भएको हुन्छ। अब यसमा हामीले पहिला प्रि स्क्रिनिङ भन्छौँ। यसले भन्न खोजेको उहाँहरूको सामान्य नापिने कुराहरू, ज्वरो भए, ब्लड प्रेसरहरू भए, टेम्परेचरहरू भए, यस्ता कुरा नाप्दाखेरि उहाँको स्थिति कस्तो छ भन्ने नापिन्छ। त्यस पछाडि पक्कै पनि सास प्रश्वासमा समस्या आएकै देखिन्छ। यस्ता धेरै जस्तो बिरामीलाई नि उहाँलाई हामी सानो नाकमा ट्युब लगाएर अक्सिजन लगाउने काम गर्छौँ। अक्सिजन लगाएर हाम्रो प्रिलिमिनरी ल्याब गर्छौँ। त्यसमा हामी सिबिसी, बिएमपी भन्छौँ, फेराटिन लेभल भन्छौँ, हामी त्यसमा प्रोक्याल लेभल भन्छौँ, त्यसमा डिडाइमर भन्छौँ। सँगसँगै चेस्ट एक्सरेहरू गरिन्छ। यी सबै ल्याबले चाहिँ हामीलाई बिरामीलाई अलिक बढी निर्कल गर्न सिकाउँछ। त्यसअनुसार अब आफ्नो अवस्था हेरेर उहाँलाई सामान्य युनिटमा लाग्न सकिन्छ भने लाने हो, अथवा चाहिँ उहाँहरूको सास प्रश्वासमा अलिक गम्भीर समस्या आएको छ, उहाँलाई नजिकमा निगरानी गर्नुपर्छ भन्ने हुन्छ भने उहाँलाई हामी आइसियुमा ल्याउँछौँ। धन्यवाद। आइसियुमा बिरामीहरू आइसकेपछि तपाईँहरूले कुन प्रकारको उपचार विधि सुरु गर्नुहुन्छ? त्यहाँ आइसियुमा विशेषतः के उपचारहरू हुने गर्छ? अब यसमा के छ भने जहिले पनि बिराम के लाग्यो भन्दा पनि बिरामले जिउलाई के गर्यो भन्ने कुरालाई बढी फोकस हुन्छ। जस्तो अब यो बिरामकै कुरालाई बढी हामीले हेर्नुपर्दा, जस्तै अब यो अहिले जो कोभिड-19 भन्छौँ, हामीले सास प्रश्वासमा समस्या पार्ने, हाम्रो फोक्सोलाई असर पार्ने बिराम हो यो बिराम। अब अहिलेसम्म अब वैज्ञानिक उसले पनि, हाम्रो रिसर्चहरूले पनि यसलाई यो विधिबाट उपचार गर्ने भन्ने ठोस कुरा आइसकेका छैन। अझै यसलाई रिसर्चको विषय छ, अगाडि बढ्ने क्रम छ। तैपनि के छ भने हामीलाई सिडिसीले जुन रिकमेन्ड गरेको छ, डब्लुएचओले जे रिकमेन्ड गर्नुभएको छ, त्यो अनुसार उपचार विधिहरू केही गरेका छन्। त्यसमा हामीले परेका समस्यालाई बिरामले के गर्यो त, त्यो बिरामले गरेका कुरालाई चाहिँ हामी दबाई पानी गर्छौँ। यसमा पहिलो नम्बर फोक्सालाई असर पार्छ यो बिरामले भनेपछि हामीले फोक्सालाई, सास प्रश्वासको समस्यालाई सहयोग गर्नलाई अक्सिजन दिने। अक्सिजन दिएपछि यसले के गर्छ भन्दाखेरि चाहिँ यो बिरामले हाम्रो फोक्सालाई निमोनिया बनाउँछ। निमोनिया बनाएपछि हाम्रो फोक्सोमा पानी जाम्ने, पानी जामेपछि हामीले जुन सास फेर्दाखेरि हामीले अक्सिजन लिने गर्छौँ अनि कार्बन डाइअक्साइड जिउबाट फ्याँक्ने गर्छौँ। त्यो दोहोरो एक्सचेन्ज, जुन ग्यास एक्सचेन्ज हुनुपर्छ हाम्रो भित्र, हाम्रो फोक्सोको सानो सानो लेभललाई हामी एकदम भिल्लाहरू भन्छौँ माइक्रोस्कोपिक लेभलमा, त्यो हुन दिँदैन र अनि हामीलाई अक्सिजनको खाँचो पर्ने समस्या आउने चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई रोकिनलाई गर्छौँ। सँगसँगै यस्ता मान्छेलाई 3-4 खालका समस्या एकैचोटि आउँछ। उहाँहरूको ब्लड प्रेसर पनि एकदम घटेर जाने हुन्छ। ब्लड प्रेसरलाई सपोर्ट गर्नका लागि केही फ्लुइडहरू, पानीहरू दिने, आइभीबाट चढाउने, भएन भने ब्लड प्रेसरका मेडिसिन दबाईहरू छन्। जस्तै हामी
भेसोप्रेसर भन्छौँ, फिनाइलएफ्रिन भन्छौँ, भेसोप्रेसिन भन्छौँ, यस्ता दबाईहरू छन्। यी दबाईले ब्लड प्रेसरलाई मेन्टेन गर्ने काम गर्छौँ। अब ब्लड प्रेसरलाई मेन्टेन गर्ने एक पाटो छ भनेदेखि अब हाम्रो किडनी किडनीको फङ्सनलाई पनि समस्या एकैचोटि आउँछ। यसले 3-4वटा हाम्रा मुख्य जीवका अर्गनलाई असर पार्ने हुँदाखेरि चाहिँ ती कुरालाई बचाउनलाई, तिनीहरूले चाहिँ ठाउँमा राख्नलाई हामी यसलाई हेमोडाइनामिक स्टेबिलिटी भन्छौँ। भनेको हाम्रो रगतको, ब्लड प्रेसरको, शरीरको जुन सबै तत्त्व छन् यिनीहरूलाई हामीले चाहिने लेभलमा म्यानेज गर्ने, यी कुरालाई फोकस गरेर दबाई पानी गरिन्छ। आइसियुमा कति समय उपचार राखेर उपचार गर्नुपर्छ? छिट्टै निको उनीहरू कति समयमा निस्किन्छन् र लामो समय कति समयसम्म राख्नुपर्छ? कुनै ड्युरेसन हुन्छ बिरामीहरूको अवस्था अनुसार? अब यसमा एक्ज्याक्ट ड्युरेसन लगभग सामान्य अन्दाज हुन्छ, एक्ज्याक्टली भन्न सकिँदैन। किनभने मान्छे आएर दबाई पानी गर्ने क्रममा अब कसैलाई सास फेर्ने क्रममा धेरै गाह्रो भयो भने हामी भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आउनसक्छ, इन्टुबेट गर्नुपर्ने हुन्छ। अब यो भनेको कम्तीमा 24 घन्टा त त्यो अवस्था बस्छ। तर अब मान्छे 1 दिनदेखि 14 दिन 15 दिनसम्म मान्छे बस्या पनि देखिन्छ। तर अब जति गम्भीर छ अब यसमा निश्चित दाएर यति दिनदेखि चाहिँ आइसियुमा बस्नु हुँदैन भन्ने छैन। डाक्टरले जाँचबुझ गर्दाखेरि चाहिँ होइन उहाँहरूको अवस्था अनुसार केही समय राखौँ, भएन यो त अलिकति केही गर्न सकिन्छ होला, फर्दर ट्राई गरौँ भन्ने क्रम भइराख्दाखेरि हामी कन्टिन्यू राखिरहन्छौँ। मान्छे महिना दिनसम्म आइसियुमा बसेका पनि छन्। तर मान्छेलाई यदि भेन्टिलेटरमा राख्नु पर्यो भने चाहिँ त्यस्तो लामो बसाइ हुँदैन, यसको अल्टरनेटिभ अप्सन हेरिन्छ। जस्तो भेन्टिलेटरमा बस्नु पर्दा हामीहरू मान्छे लामोमा 14 दिनसम्म राख्छौँ। 1 दिनमा भनेको 1 दिनदेखि 14 दिनसम्म बसिन्छ भने 14 दिनदेखि पनि पछाडि बस्नु पर्यो भनेदेखि चाहिँ किन भेन्टिलेटरमा नराख्ने भन्दा चाहिँ भेन्टिलेटरले पनि अब यसले यो पनि त बाहिरी कुरा हो, जिउमा पर्दाखेरि धेरै असर गर्छ भन्ने कारणले चाहिँ हामी यसलाई चाहिँ हामी छुट्टै यहाँ जसरी मुखबाट हामी ट्युब लगाएर चाहिँ सास फेर्ने गर्छौँ भने हामी यहाँ घाँटीमा छेडेर हामी त्यसलाई ट्रेकेस्टमी भन्छौँ, त्यो लगाएर चाहिँ सास फेर्नका लागि अलिक लामो समयका लागि राखेर यसको अल्टरनेटिभ उपाय गर्छौँ। आइसियुमा राखेका बिरामीहरूलाई इन्टुबेट गरिएको हुन्छ, उनीहरूको मुखबाट पाइप राखिएको हुन्छ। त्यो बेला उनीहरूले थाहा पाउँछन् कि पाउँदैनन्? उनीहरूको अवस्था कस्तो हुन्छ? अब पहिलो नम्बर त मान्छेलाई राख्नुभन्दा अगाडि हामी सामान्य ज्ञान गराउँछौँ। किनभने यो यस्ता मान्छेलाई इन्टुबेट गर्नुपर्छ भन्ने भएपछि यी मान्छे केही जोखिमका मान्छे हुन्छन्। हाम्रो लामो समय उहाँहरूलाई टिचिङ गर्ने, सिकाउने, यसले अवस्था पार्छ भन्ने हामीसँग समय धेरै चाहिँ हुँदैन। थोरै समयलाई प्रयोग गरेर यहाँहरूलाई अब सामान्य मैले भन्नु पऱ्यो भने अब तपाईँलाई चाहिँ हामी यसरी ट्युब लगाउँछौँ। ट्युब लगाउँदाखेरि तपाईँलाई दबाई दिन्छौँ, सर्जरी गरे जस्तै, अपरेसन गरे जस्तै दबाई दिएपछि तपाईँले जुन हामी के गर्छौँ तपाईँले कोही कुरो पनि थाहा पाउनुहुन्न। त्यस पछाडि हामी तपाईँलाई सुत्ने थाहा पाउनका लागि चाहिँ दबाई लगाउँछौँ र हामी केही दिन केही घन्टा पछाडि सामान्य बिउजाएर तपाईँको मानसिक लेभल, हामी लेभल अफ कन्सियसनेस भन्छौँ यसलाई, उहाँको चेतना कति छ भन्ने कुरालाई जान्छौँ। त्यस गर्नका लागि चाहिँ हामी यसरी गर्छौँ भनेर उहाँलाई एउटा सामान्य एजुकेसन मात्रै हुन्छ। अब यो एउटा त ट्रमाटाइज कुरा हो, यो एकदमै अत्यन्तै आत्तिने मान्छे यसलाई बडा पुरै स्ट्रेस हुने चाहिँ अवस्था चाहिँ हो। तैपनि अब त्यो प्रक्रिया त्यस्तो गर्नु परेपछि यसरी जाइन्छ भनेर सामान्य ज्ञान मात्रै दिने मौका हुन्छ, त धेरै हुँदैन। त्यस पछाडि भनेको हामी इन्टुबेसन किट्स भन्छौँ। भनेको हामीले मान्छेलाई थाहा नपाउने बेहोस पार्नका लागि दबाई लाइन्छ, जिउलाई प्यारालाइज पार्नको लागि दबाई लाइन्छ र त्यो दबाई लगाएर गरेपछि यो 2 देखि 5 मिनटको प्रक्रिया हुन्छ। मान्छेले थाहा पाउने, दुख्ने, ओर्ने भन्ने त्यस्तो खासै अब यो यसरी हुन्छ। मान्छे बिउजेर हामी पछाडि सोद्धाखेरि मैले केही पनि थाहा पाइनँ, मैले यहाँ के भयो भन्ने कुरो मलाई हामीलाई केही पनि थाहा भएन भन्ने अन्दाजले गर्ने हो। उहाँको ब्रेन रिड गर्न त मुस्किल हुन्छ। तर फिजिकल्ली बाहिरबाट हेर्दाखेरि मान्छेलाई टर्चर भएको छ कि स्ट्रेस भएको छ कि भन्ने कुरा हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। आइसियुमा अत्यन्त गम्भीर भइसकेपछि मात्रै बिरामीहरू आइपुगेका हुन्छन् र मैले एउटा CNN को रिपोर्ट पढेको थिएँ जसअनुसार धेरै बिरामीहरूमा म एक्लै मर्ने हो कि भन्ने त्रास हुन्छ भनिएको छ। वास्तवमा बिरामीहरूको मनोस्थिति कस्तो पाउनु भएको छ? अब यो सही नै हुनसक्छ होला मेरो विचारमा पनि। किनभने अब पहिलो नम्बर त ती मान्छे अहिलेको सिचुएसनमा त मान्छेलाई कोठामा एक्लै राख्ने, अब आफ्ना प्यारेन्टहरू, फ्यामिली मेम्बर आउन पनि नदिने, अब यसले अझै सर्छ, यसले अझै मान्छेमा एकअर्कामा सार्छ भन्ने क्रम चाहिँ सरेको पनि छ। त्यो भएर हस्पिटलले हामीले अब फ्यामिली भिजिट गर्न नआउने भन्ने प्रोटोकल बनाएका छौँ।
अब व्यक्तिगत रूपमा एउटा पेसेन्टको मात्रै हिसाबले हेर्ने हो भने उहाँलाई लगभग हुने ट्रमा जति हुने तनाव सबै थोकै हुन्छ। किनभनेदेखि चाहिँ यो पहिलो नम्बर मान्छेलाई अनुमान हुन्छ कि मलाई चाहिँ ट्युब लाउने अरे, भेन्टिलेटरमा लाग्ने अरे, भेन्टिलेटर सास फेर्छ अरे, म सास फेर्दिनँ अरे, मलाई सुतेर थाहा नपाउने पार्ने अरे भनेपछि मान्छेले होइन म मरिजाने हो कि मर्ने लेभलको पो हुने हो कि म फर्किन्छु कि फर्किन्न पनि थाहा हुँदैन अरे। अब यी सबै कुराले एक खालको ट्रमाटाइज त अत्यन्तै हुन्छ नै। तैपनि अब हामीले इन्करेज गर्छौँ, हामीले होइन योसम्म हुन्छ यसरी गरेका छौँ र जे देखेको छ अहिलेसम्म अब मान्छे जति भेन्टिलेटरमा राखिन्छ मान्छे 90% मान्छे सहजै फर्केर जाति भएर केही समयमा घर गएको हुन्छन्। त्यो भएपछि हामीले पनि अब आफूले जानेको अनुभवको कुरामा गर्ने हो। अब मलाई व्यक्तिगत अनुभव पनि छ, मैले त्यसरी कोही मान्छे कुनै समय त्यसरी चाहिँ यस्तो भयो भनेर हामीले इन्टिमेट गऱ्यौँ, पछि अब फर्काउन सकेनौँ। अब हाँस्दै गफ गर्दै उहाँहरूका परिवारसँग गफ गरेर समय राखेर ल मलाई अब ट्युब लाउने अरे, म यसो गर्छु भनेर उहाँले एकदम खुसी साथ बसेर चाहिँ हामीले ट्युब लायौँ, आखिरी फर्काउन सकेन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालका अत्यन्तै ट्रमाटाइज सिचुएसन्स एकदम अवस्था आउने चाहिँ हुन्छन् नै, हुन सक्दैन भन्न सकिँदैन। तैपनि अब हामीले प्र्याक्टिस गर्दाखेरि डक्टरहरूले नर्सहरूले बेस्ट प्र्याक्टिस गर्ने हो पेसेन्टका लागि। न्युयोर्कको एउटा हस्पिटल सेटिङमा गरिएको अध्ययनले एउटा डरलाग्दो अवस्था चित्रण गरेको छ। भेन्टिलेटरमा राखिएका मध्ये 88% बिरामीहरू मरेको त्यसले देखाउँछ। भेन्टिलेटरमा राखिएका बिरामीहरू यति धेरै किन मरिरहेका छन्? तपाईँको अनुभवले के भन्छ? अब यो एकदमै गम्भीर प्रश्न पनि छ। अब यसमा ठाउँको अनुसार समयअनुसार कस्तो प्र्याक्टिस भयो भन्ने कुरा पनि छ। अब जसरी मान्छेलाई श्वास प्रश्वासको समस्या योभन्दा अगाडि आउँदा अरू बिराममा आउँदा गरिने दबाई पानीभन्दा यति कुरा फरक गरिएको छ अहिले। जस्तै हामीले सामान्य अक्सिजन लगाउने, त्यहाँबाट हामी नन रिब्रिथर मास्क भन्छौँ, त्यस भन्न खोजेको अक्सिजन कन्सन्ट्रेसनलाई अलिक धेर बनाएर चाहिँ मान्छेलाई सास फेर्न सहयोग गर्ने, त्यसले पनि भएन भने अब हामी हाई फ्लो, हिटेड हाई फ्लो भन्छौँ। त्यो भनेको अक्सिजनलाई तताएर अक्सिजनको पर्सेन्टेज बढाएर दिने गर्छौँ। यी सबै उँभो जाँदै गरेको भनेको अक्सिजनको कन्सन्ट्रेसन बढाउँदै दिन खोजेको हो। अन्तिममा पुगेपछि हामीहरू जसरी ब्रिदिङ दबाई दिन्थ्यौँ, हामी एरोसोल ब्रिदिङहरू दिन्थ्यौँ पहिला धेरै, जस्तो बिरामीलाई अथवा दमका बिरामीलाई, सिओपिडी भएर आएका बिरामीलाई, त्यस्ता दबाई चाहिँ अहिले अलिक कम गरेको छ। यो बिरामलाई किन गरेको छ भन्दाखेरि चाहिँ हावाबाट बाफबाट यो बिराम धेर सर्ने भएका कारणले चाहिँ यसले धेरै मान्छेलाई राम्रो गरेको पनि देखिएन, केही सहयोग त हुन्छ। यसरी भरे केही सहयोग मात्रै हुँदाखेरि धेरै मान्छेमा फैल्यो भने धेरै गाह्रो हुन्छ होला भनेर ती कुराहरू केही रोकेको छ र मान्छेलाई त्यहाँबाट उभो एकैचोटि इन्टुबेट गर्ने हुन्छ। अब इन्टुबेट गरेर दबाई पानी गर्ने क्रम भनेपछि अब यो सामान्य सोच्दाखेरि तपाईँको जिउलाई मेसिनले अपरेट गर्छ। अब मेसिनद्वारा चल्छ। साना साना ट्युबहरू हुन्छन्, डेलिकेटेड पार्टहरू हुन्छन्। तपाईँलाई भेन्टिलेटरको सेटिङ मिलाएको हुन्छ भनेको तपाईँको फोक्सोमा कति आवाज जाने, तपाईँले 1 मिनटमा कति ब्रिदिङ गर्ने, तपाईँको फोक्सोलाई कति प्रेसर दिने, कति अक्सिजन दिने, ती सबै मिलाएको हुन्छ। यी कुरामा एउटा मात्रै कुरो अदल बदल भयो अथवा चाहिँ भेन्टिलेटरले यो कुरा यो भएन भनेर जनायो अथवा त्यसले साउन्ड निकाल्छ, भएन भने त्यो निकाल्दाखेरि तपाईँ जान भ्याउनु भएन, हेर्नु भएन, अथवा चाहिँ कुनै ट्युब एउटा खुस्कियो भने 2 देखि 5 मिनटमा ती कुरा इन्टरभेन नगर्ने बित्तिकै मान्छेको अक्सिजनेसन जुन हावा दिनुपर्नेमा असर परिसकेको हुन्छ। अब न्युयोर्ककै कुरो गर्दाखेरि त्यहाँ यति धेरै मान्छे किन मरे भन्दाखेरि चाहिँ अब मेरो बुझाइमा र डक्टरहरूको केही रिकमेन्डेसन सुन्दाखेरि मोस्ट लाइकली यो पेसेन्टको ओभर क्राउड भएर डक्टरले जति समय दिनुपर्ने, नर्सले जति समय दिनुपर्ने, जुन कुरा हेर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा हेर्न नसकेर अब यो गर्ने क्रममा पनि ट्रमाटाइज भएर असर पार्नेछ। फेरि तपाईँलाई जसरी ट्युब लगाइने प्रक्रियाहरू छ, ट्युब लगाउँदाखेरि दबाई दिने, त्यस पछाडि ट्युब ठाउँमा राख्ने, समात्ने, चेप्ने, बान्ने, त्यहाँबाट एक्सरे गर्ने, मेक्स्योर ट्युब ठाउँमा छ कि छैन भनेर जाँच्ने। तपाईँलाई हतार भएर एउटा मान्छेलाई लाउनु पर्ने ट्युबमा 10 जना मान्छे लाउनु भयो भने यही समयलाई बान्ने हो, कति छिटो हुन्छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ दबाई पानीमा तलमाथि अदल बदल पक्कै भएको हुनसक्छ र यस्तो समस्या आएको होला। होइन भने सामान्य यति ओभर क्राउड नहुनु भने आइसियुमा ल्याएर दबाई पानी गर्दैमा चाहिँ ट्युब लाएका मान्छे चाहिँ धेर बाँचेका छन् नलाका भन्दा चाहिँ। यहाँ चाहिँ तपाईँले अहिले काम गरिरहेको युनिभर्सिटी अफ लुइभिल हस्पिटलमा बिरामीहरूको निको हुने दर कस्तो छ?
कस्तो पाउनु भएको छ? मान्छेहरू कतिको चाँडो भएर गइरहेका छन् घर? अब यो चाहिँ के छ भने हामीलाई अब हामी काम गर्ने आफ्नो क्षेत्र त्यता परेकाले जुन अब हामी डिस्चार्जपट्टि र कति पेसेन्ट एडमिसन भएर घर गए भन्ने कुराको ठ्याक्कै एकिन डाटा हामीसँग हुँदैन। तैपनि अब अन्दाज गर्दाखेरि अब मान्छे धेरै जस्तो मान्छे निको भएर घर गएका हुन्छन् नै। अब थोरै मान्छे, किनभनेदेखि चाहिँ पहिलो नम्बर मान्छे मरेको धेरै कुरो थाहा पाइन्छ हस्पिटलमा, जाति भएर घरको धेरै थाहा पाइँदैन। त्यो हुँदा गर्दाखेरि चाहिँ अब मान्छे अब त्यस्तो अवस्थाहरू डिग्रिज हुने मर्ने मान्छे थोरै नै हुन्छन्। जाति भएर जाने मान्छे, त्यस पछाडि रियाबमा जाने मान्छेको मात्र धेरै हुन्छ। मलाई एकिन पर्सेन्टेज वाइज यति नम्बर भन्ने चाहिँ मसँग डाटा छैन। पछिल्लो समयमा अर्को कुनै बिराम नभएका र उमेर पनि त्यति धेरै माथि नपुगेका मान्छेहरूको पनि कोरोना संक्रमणको कारण मृत्यु भइरहेको छ र धेरै मान्छेहरूलाई त यो अवस्थामा नै स्ट्रोक हुने गरेको पाइएको छ। कोरोना संक्रमितहरूलाई किन स्ट्रोक बढिरहेको छ? अहिले केले यसरी असर गरिरहेको छ? अब यो चाहिँ के छ भने यो अहिलेको ट्रेन्ड मात्रै होइन, यो पहिला पनि हेर्नु 2-4 वर्ष अगाडिदेखि तपाईँले हेर्ने हो भने यङ उमेर भएका मान्छे अथवा चाहिँ 15-16 वर्षदेखि 40-45 वर्षका मान्छे फ्यामिली डक्टर जाने, आफ्नो वर्षेनी आफ्नो फिजिकल चेकअप गराउने, मलाई कुनै रोग छ कि कुन कुरामा ख्याल गर्नुपर्छ कि भन्ने कुरा अत्यन्तै मिनिमम छ, एकदमै कम छ पहिले पनि। तर अब अहिले चाहिँ के छ भनेदेखि चाहिँ यो उमेरका मान्छे घरका अब हामी उनीहरू सबैभन्दा मुख्य काम गर्ने कार्यकर्ता मान्छे पर्छन्। त्यसो भएपछि चाहिँ उनीहरू चाहिँ बाहिर हिँड्नै पर्ने, केही कुरा सामान किनेर ल्याउनै पर्ने, काममा पनि जानै पर्ने मान्छे पर्छन् यी मान्छेहरू। त्यसो भएपछि अर्को कुरो चाहिँ हाम्रो यो अब उमेरले पनि, हाम्रो बडीको क्षमताले पनि, हाम्रो इम्युन सिस्टम पनि यो बेलाका मान्छेका डरै हुन्छन्। अब सामान्य ज्वरो आउँदाखेरि यसो टालनहरू खाँदा ठिक भइहाल्ने, डाइरिया साइरिया भयो भने अलिकति पानी खाने, पानीहरू खाएर अलिकति खानेकुरालाई मात्रै ख्याल गर्दा पनि भइहाल्ने, दबाई नै जानुपर्ने हुँदैन। तर अब अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि चाहिँ पहिलो नम्बर मान्छे घरमा बस्ने नै छ। बाहिर गएर कहीँ गएर आदान प्रदान गर्दा आउँदा पनि अधिकांश गइसक्दा बिराम सर्ने चान्स एकदमै धेरै छ। किनभने मान्छेलाई जसरी सिडिसीले अथवा चाहिँ WHO ले रिकमेन्ड गरेको पिपी लाउनु भन्छौँ हामी भनेको जुन यो हामीले यो मास्कहरू लाउने, ग्लोभ्सहरू लाउने, सरसफाइ गर्ने भन्ने कुरो भनेको छ। अब कति मान्छेलाई सबै कुरो एभाइलेबल पनि छ, मास्कहरू पनि छ, कतिलाई छैन पनि, कतिलाई यसको महत्त्व पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ होइन यसो होला, यति टाढा हुँदा लाउनु पर्दैन होला, अब होइन अब के लगाएर हिँड्ने हो, नलगाउँदा पनि हुन्छ होला, यो होला त्यो होला भन्ने आफ्नै मनोवैज्ञानिक तरिकाले आफ्नो भ्रम आफ्नै गरिराखेको हुन्छ। त्यो भएर चाहिँ मान्छेले जुन स्ट्यान्डर्ड मेन्टेन गर्नु भनेको छ, जुन आइसोलेसन गर्नु भनेको छ, त्यो मेन्टेन गरेको छैन। अब अर्को कुरो चाहिँ यी उमेरमै मान्छेमा चाहिँ अहिले फटाफट धेरै देख्नुको कारण चाहिँ के भन्दा चाहिँ हाम्रो जिउमा बिराम आए पनि हाम्रो जिउमा जुन सिम्टम देखिन्छन्, ज्वरो आउने क्रम हुन्छ, खोकी आउने, श्वास प्रश्वासमा समस्या आउने, यो निकै गम्भीर भएपछि मात्रै देखिन्छ यो उमेरका मान्छेमा। किनभनेदेखि चाहिँ अब एउटा त इम्युन सिस्टम निकै गम्भीर नभई विक हुँदैन, डरै हुन्छ पहिला। जहिले पनि हाम्रो इम्युन सिस्टमले फाइट गरेर एउटा लेभलमा त पुर्याउन खोजेकै हुन्छ। अब चाहिँ भएन मलाई चाहिँ मेरो सोचाइमा पनि मलाई समस्या आयो, चेतनामा मलाई एकदम समस्या आयो, मलाई एकदम ब्लड प्रेसर पनि थोर भए जस्तो हुन्छ, रिङ्गटा पनि लागे जस्तो हुन्छ, खोकी पनि लागे जस्तो हुन्छ, छाती पनि दुखे जस्तो हुन्छ, सुत्न नसक्ने, बस्न नसक्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू हस्पिटल जाने हुन्छ। अब दोस्रो प्रश्न तपाईँले सोध्नु भएकोमा अब यस्ता मान्छेमा स्ट्रोक किन धेरै हुन्छ अथवा चाहिँ हार्ट एट्याक धेरै हुन्छ भने चाहिँ अहिले सबैभन्दा बढी अहिले यो जुन COVID-19 भएका मान्छेमा ब्लड क्लट हुने समस्या धेरै देखिएको छ। त्यही भएर हामी ब्लड ल्याबमा अहिले हामीले छुट्टै हामी फेराटिन र डी डाइमर भन्छौँ, ब्लड क्लट कसरी भइरहेको छ र हाम्रो ब्लडको प्रोटिनले अक्सिजन कति बोक्दैछ भन्ने कुरा नाप्नलाई यी दुईवटा कुरा हामीले थपेका छौँ हेर्नुलाई। डक्टरले थप्नु भएको छ, त्यो हामी रेगुलर चेक गर्छौँ। त्यो चाहिँ ब्लड क्लट गर्ने समस्या बढेपछि त अब ब्लड क्लटका कारणले त अब स्ट्रोक हुने, अब रगत थुनिने हुन्छ, त्यसले सँगसँगै हार्ट एट्याक पनि बढाउँछ। अब यी दुईवटा हुन्। अब यसमा सँगसँगै अर्को पनि छ कारण यसलाई गराउने। अब हामीलाई जुन ट्रायलका लागि दिएको दबाई छ, अब यो हामीलाई एउटा एन्टिभाइरल दबाई पहिला इबोलालाई दबाई गरिएको थियो, यो दबाई हामी रेमडेसिभिर भन्ने गर्छौँ, त्यसलाई पनि ट्रायल गर्नुहुन्छ भने ट्राई गर्नु दिएको छ। सँगसँगै एजिथ्रोमाइसिन भन्ने एउटा एन्टिबायोटिक र हामीलाई हाइड्रोक्सिक्लोरोक्विन भन्ने दबाई छ, पहिला पनि र अहिले पनि यो म्यालेरियालाई दबाई गरिएको हो। यो दबाई दिँदाखेरि हामीलाई जुन हाम्रो इकेजी हेर्ने गर्छौँ हामी, जसले हार्टको रिदमलाई अलिक असर पार्छ, यो कुराले पनि हार्ट एट्याक हुन्छ भन्ने एभिडेन्स छ।
त्यसले गर्दाखेरि चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने रिजन चाहिँ यो हो। तर गर्ने फ्याक्टर चाहिँ यस्ता छन्। कोरोना सङ्क्रमित भएका मानिसहरूले र उनीहरूको परिवारले कस्ता कुरामा अलिकति बढी ख्याल पुर्याउनु पर्ने छ? अहिले अलिकति स्वास्थ्यको बारेमा जुन मापदण्डहरू अपनाइरहेछन् परिवारभित्र पनि, त्यसले पनि असर गरिरहेको छ, कोरोनालाई बढाइरहेको छ भन्ने भइरहेछ। विशेष त कोरोना सङ्क्रमितहरूले र उनीहरूले परिवारले अपनाउनु पर्ने सावधानीहरू के हुन्? अब जसरी हामीलाई सिडिसीले रिकमेन्ड गरेको छ, यो गरेका सावधानीहरू एक्ज्याक्टली गर्नुपर्छ घरमा। किनभनेदेखि चाहिँ होइन, अब घरमा छ जसो भए पनि तलमाथि जाने हो। मैले तलको बाथरुम अक्काले चलाउने नै हो। म किचनमा जान्थेँ, अहिले गएँ, अहिले आएँ, फेरि अर्को जाइहाल्छ। हामी घरभित्रको त जसै पनि सर्ने हो भन्ने नगर्नु होला, किनभनेदेखि सबैलाई सर्दैन। जसरी अहिले हामी अहिले त क्वारेन्टाइन भन्ने शब्द अब एकदम जम्मैमा पुगेको छ। यो भने के हो भने तपाईँ एक्लो तरिकाले अलिक टाढा 6 फिट भन्ने सामान्य राखेको 6-7 फिट 8 फिट अथवा चाहिँ आफ्नो कोठामा आफै बसेर अथवा चाहिँ केही दूरी मेन्टेन गरेर छुट्टै बस्नुहोस्, टाढा बस्नुहोस्, नजिक नबस्नुहोस् भनेको हो। अब यसले हामीलाई जसरी साबुन पानीले हात धुनु भनेको छ, ब्लिचहरूले सरसफाइ गर्नु भनेको छ, मुखहरू धुने कुरा भए हातले केही समात्दाखेरि त्यो हातले लगेर आँखा आउँदै नसमात्नु होला, अरूतिर नछुनु होला। बिहान बेलुका 2 पटक नुहाउन सके राम्रो। अब कति छ अथवा अब आफ्नो समस्या अनुसार हुन्छ, अब आफूलाई के एभाइलेबल छ त्यसले अनुसार गर्नु होला। तर मुख्य कुरा मास्क लगाउनु होला, साबुन पानीले हात धुने, डिस्टेन्स मेन्टेन गर्नुहोस्। यो अब प्र्याक्टिस गरिराख्नु, अब यो के होला भनिराख्नु पर्दैन। यो एकदम प्र्याक्टिस भएको कुरा हो, यो एकदम इभिडेन्स बेस्ड प्र्याक्टिस हो। तपाईँहरूलाई होइन यो चाहिँ यसो भयो भने एकदम सर्छ नै, टाढा बस्नुभयो भनेदेखि सर्दैन। अब हामीलाई पहिला टिबी हाम्रो एसियन कन्ट्रीमा पनि त एकदम ट्युबरकुलोसिस धेरै हुने गरे हो। त्यसमा पनि त सावधानी हामीले त्यतिखेर अप्नाएका थियौँ, नअप्नाउँदा बिराम भेट्थ्यो। त्यस्तै हो यो अत्यन्तै हैरान भएर तनावग्रस्तै भएर ल अब यो भएपछि अब म सके जस्तै हुँ भन्ने ठाउँमा जानु पर्दैन। हामीले उसले गर्नु भनेका सावधानी अप्नायौँ भने समस्या हुँदैन, सबैलाई छन्। अब घर परिवारमा भएकाले त्यसरी समाधान अप्नाउने, अब कसैलाई छ कसैलाई छैन भने पनि दूरी टाढा राख्ने। सँगसँगै हामीले एभ्रिडे प्रत्येक दिन एक्सर्साइज गर्ने क्रम र खानेकुरा डाइटमा अत्यन्तै ध्यान दिने। किनभनेदेखि चाहिँ अहिले हस्पिटलमा रिएडमिसन बढी भयो। हामी कोरोना आएको मान्छे अथवा चाहिँ यस्ता श्वास प्रश्वासका मान्छे जाति पारेर घर पठाउँछौँ, 2-3 दिनमा फर्केर आउनुहुन्छ। किनभनेदेखि एकदम उहाँ अचेत हुनुभयो, बेहोस हुनुभयो, के भयो, फेरि सास फेर्ने समस्या भयो जस्तो छ भनेर। किनभने त्यो पहिला एकचोटि भएकाले ट्रमाटाइज भएर त्यसले एकदम मान्छेलाई आत्तेस गरेको हुन्छ। ल फेरि फर्केर त्यही आएछ, अब के गर्ने, अब जाने त होला नि भनेर आउनुभएको हुन्छ। अब हामी हेर्दाखेरि श्वास प्रश्वासमा समस्या ठिकै हुन्छ। उहाँहरूको सोचाइमा तनाव, हामी एङ्जाइटी भन्छौँ इङ्ग्लिसमा, तनाव एकदम धेरै हुने। अनि उहाँहरूको जुन हामी इलेक्ट्रोलाइट्स नाप्छौँ, जस्तै हामी सोडियम भन्छौँ, सोडियम भनेको एउटा तत्त्व हो, यसले दिमागसँग काम गर्छ। पोटासियम भन्छौँ अर्को तत्त्व, यसले हाम्रो हार्टसँग काम गर्छ। अब हामीहरू क्याल्सियम भन्छौँ, म्याग्नेजियम भन्छौँ, यो हाम्रो मसलसँग काम गर्छन्। यस्ता तत्त्वहरू तलमाथि भएर तलमाथि भन्दा पनि धेरै तल भएर धेरै उहाँहरू आउनुभएको हुन्छ। यसलाई उपचार गर्नुपर्ने हुन थाल्छ हामीले। त्यसले चाहिँ खानेकुरामा ब्यालेन्स डाइट, तपाईँले पहिला खाए जस्तै खानेकुरा खानुहोस्, या नयाँ छुट्टै अर्को थोक थपिराख्नु पर्दैन। तर अब नुनको मात्रा, पोटासियमको मात्रा, भिटामिनको मात्रा, क्याल्सियमहरूका सोर्सहरू छन्। यी हामीले सोर्सहरू अब तपाईँलाई myfoodpyramid.gov भनेर हाम्रो USCIS वेबसाइटमा खोज्नुभयो भने सबै थोक दिन्छ। अथवा चाहिँ खानेकुरामा हरियो परियो सागसब्जीको मात्रा बढाउनु भयो भने यी खानेकुराको मात्रा आफै अटोमेटिक पुग्छ। यी कुरा मिलाउनु भयो भने खानेकुरामा त्रास हुँदैन। तर अत्यन्तै धेरै बार्ने पनि नगर्नुहोस्, यसले असर पार्छ हाम्रो जिउ। किनभने तपाईँ हस्पिटलबाट आउँदै हामीले दिएका दबाईले तपाईँका यी सबै कुरालाई असर पार्ने बनाएको हुन्छ। तपाईँको सोडियम घट्ने बनाएको हुन्छ, पोटासियम घट्ने भएको हुन्छ। तपाईँको सबै कुरो तपाईँ जसरी पुरै विक भएर घरमा आउँदा चाहिँ एकदमै नि एउटा प्राण मात्रै लिएर आउनु भएको हुन्छ छुट्टी भएर आउँदा हस्पिटलबाट भने दबाई पानीले गरेको हो। त्यो कुरालाई रिकभर भएर जाति भएर मान्छेलाई हुनका लागि त तपाईँले आफूले सामान्य एक्सर्साइज, खानेकुरा, सास प्रश्वासमा कसरी एक्सर्साइज गर्नुपर्छ भनेर हस्पिटलले सिकाएको हुन्छ। ती कुरालाई गर्नुभयो भने तपाईँहरू रिकभर गर्नलाई हेल्प गर्छ। न्युयोर्कमा कार्यरत एक चिकित्सकले भर्खरै मात्रै सुसाइड गर्नुभयो, जो फ्रन्ट लाइनमा खटिनु भएको थियो, कोरोना सङ्क्रमितहरूको उपचारमा खटिराख्नु भएको थियो।
त्यसै गरी अन्यत्र पनि स्वास्थ्यकर्मीहरू अहिले सुसाइड गर्नेसम्मको हदमा पुगेका छन्। किन अहिले हस्पिटलभित्रको वातावरण अत्यन्त तनावग्रस्त छ? चिकित्सक र नर्सहरूको मनस्थिति कस्तो छ अहिले? अब यो चाहिँ के छ भने यो विश्वभरि यसरी यस्तो पेन्डेमिक भएको छ, विश्वभरि यसरी हैजा यसरी चलेको छ। अब मैले काम गर्दाखेरि मसँग आएको पेसेन्टलाई मैले जाति पारेर घर पठाउँ भन्ने मेरो उद्देश्य हुन्छ। त्यही डक्टरको पनि उद्देश्य त्यही हुन्छ। हामी हेल्थ केयरमा काम गर्ने मान्छेको सोचाइ नै नम्बर 1 के हुन्छ भने यसरी आउने बिरामलाई मैले सकेसम्म सहज हिसाबले कसरी घर पठाउने, मेरो एजेन्डै त्यही हुन्छ। मेरो एजेन्डामा तलब माथि पर समस्या आएपछि मान्छेलाई मानसिक सोचाइ आउनु ठिकै हो। ती माथि अब जस्तो अब हामी बसेको एरियामा यो एरियामा अब त्यस्तो साह्रो अत्यन्तै अरू स्टेटमा जस्तो तनावग्रस्त अलिक छैन। अरूमा चाहिँ के भइराखेको छ धेरै यो हुनुमा कारण के भन्दाखेरि चाहिँ जुन पेसेन्ट आउने फ्लो, जस्तै अब हामीले आज 5 जना बिरामी एडमिसन हुने भन्ने आशा राखेका ठाउँमा 50 जना 100 जना आयो भने तपाईले के गर्ने भन्ने कुरामा तपाईको एउटा गर्ने तरिका, गराइको समय, तपाईको सोचाइले ठिकसँग काम गर्दैन। त्यो भएपछि डक्टरलाई पनि त्यस्तै हुन्छ। डक्टर र नर्सको सोचाइमा केही पनि फरक आउँदैन, एउटै हुन्छ उहाँहरू। किनभने हामीहरू लगभग चेनमा काम गरिन्छ। एक्ज्याक्टली डक्टरले रिकमेन्ड गरेको डक्टर अगाडि बसेर नर्सले सेकेन्डमा बसेर डक्टरको रिकमेन्डमा नर्सहरूको कन्सल्टेसनमा यी दुईटा कुरालाई कोलाबोरेट गरेर पेसेन्टलाई केयर गर्ने क्रम गरिन्छ। तर यस्तो हो हामीले सकेसम्म गर्न सकिएन, जस्तो दबाई पानी पनि पुगेन। यस्ता उमेरका मान्छे, यति झरिला उमेरका, यति कम उमेरका अथवा चाहिँ यो उमेरका मान्छे, यो त गर्ने त मेरो जिम्मेवारी हो। यो जिम्मेवारी मैले पुर्याउन सकिनँ कि क्या हो, मैले यो गर्दा बेटर हुन्थ्यो कि के हो भन्ने खालका प्रश्नले आफैले आफ्ना प्रश्न मनमा ढेर आएर जुन आफ्ना कुरा फ्याँक्ने ठाउँ धेरै ठाउँ नपाएर हामीहरूलाई चाहिँ डिब्रिफिङ भन्छौँ इङ्ग्लिसमा, भनेको मलाई लागेको त समस्याका कुराहरूलाई भन्ने, अरूबाट सुझाव लिने, होइन यसो गर्दा त यसो हुने रहेछ, ठिक छ अब हामीले सक्ने ट्राई गरे हो, यस पछाडि चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर नयाँ कुराहरू आउँछन्। यस्ता गर्ने मौका नमिलेपछि उहाँहरूलाई एकरो तनाव बढेको भएपछि मान्छेलाई मानसिक समस्या त आउँछ नि। तैपनि अब हस्पिटलले अहिले रिसोर्स राखेको छ, अब यो रिसोर्स नपुगेको हुनसक्छ। किनभनेदेखि उहाँलाई मानसिक समस्या यो आउँछ भन्ने, यो बिराम आउँछ भन्ने सँगसँगै निकालिएको छ। तपाईँलाई कुनै मानसिक समस्या पर्यो, तपाईँलाई कुनै काउन्सिलिङ गर्नु पर्यो भने के गर्ने भन्ने कुरो सबै राखिएको छ। तैपनि अब एउटा बिन्दु चाहिँ के हो भने मान्छेको सोचाइलाई कसैले अर्काले काउन्सिलिङ गर्दैमा ठ्याक्कै सोचाइ आएर फर्केर मान्छे लेभल नपुग्छ भनेर हामीले भौतिक रूपमा दबाई पानी गरेर जस्तो हुँदैन। यो मानसिक चेतना भन्ने कुरो कहिले सोचाइमा गडबड धेरै तलमाथि हुने एकदम आउँछ जहाँ पनि। तर मान्छेले आफूलाई अडिक राख्ने, धैर्य राख्ने, मेरो क्षमतामा भएको मैले गरेको हो, मेरो क्षमतादेखि माथि भनेको जहिले माथि कटेपछि हामी मेडिटेसन गर्ने, प्रेयर गर्ने, भगवान्माथि विश्वास गर्ने र आउँदा कुरामा साइन्टिफिक कुरामा विश्वास राख्ने भएको कारणले चाहिँ हाम्रो मैले गरेको कुरालाई चाहिँ मैले गरेको जे गरेको ठिक छ तैपनि म अझै गर्ने कुरा यसरी गर्छु भनेर सकारात्मक सोच गरेर अगाडि बढाउँदाखेरि यो कुरा त धेरै असर पर्दैन। अब यो डक्टरले सुसाइडहरू गर्नु भन्ने कुरा यो पनि त्यस्तै। यो सोचाइमा उहाँहरूको सोचाइ कमजोर होइन, उहाँहरू मान्छे कमजोर होइन, उहाँ अत्यन्तै अगाडि बसेर काम गर्ने मान्छे, अत्यन्तै लागिपर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूका लागि त अब हामीले उहाँहरूले गरेको देन त अब हामी कहिले बिर्सिन पनि सक्दैनौँ, केही दिएर पनि पुग्दैन। तर के हो भनेदेखि चाहिँ यो सोचाइ, यो उहाँहरूको क्षमता जुन एउटा मान्छेको एउटा कन्ट्रोल गर्ने लेभल हुन्छ, त्यो कन्ट्रोल गर्ने लेभल क्रस गरेर उहाँहरूले एक्लो डिसिसन कहाँ अब साथीहरूसँग, बाबामासँग, कोही छरछिमेकीसँग मलाई त यस्तो भयो भन्न आउनु भएन, त सक्नु भएन, त चाहिँ यो गर्न पनि केही नहुने रहेछ भनेर चाहिँ उहाँहरूको अब एकल मनोविज्ञानले गर्दा उहाँहरूले त्यस्तो खालको वे पिकअप गर्नुभएको होला, उहाँहरूले चाहिँ इन्ड गर्नुभएको होला लाइफ। तर यसलाई बेटर गर्ने, यसका प्रोग्रेस गर्ने अरू पनि धेरै छन्, ठाउँ छन्। आइसियुमा रहेका बिरामीहरूलाई मूलत उनीहरूको फोक्सोमा बाफको माध्यमबाट ट्रिटमेन्ट गरिन्छ, उपचार गरिन्छ र त्यो उनीहरूको फोक्सोमा भएका कीटाणुहरू हावामा आउँदाखेरि डाक्टरलाई, नर्सलाई सर्ने सम्भावना कति रहन्छ? यसलाई कसरी सावधानी अपनाउनुहुन्छ?
अब यसमा के छ भने अब आइसियुमा राख्दा अथवा जो अर्का ठाउँ राख्दै पनि यस्ता बिराम भएका मान्छेलाई जहिले पनि खोकीबाट हावाबाट बाफबाट छुने कुराबाट बिराम सर्छन् भन्ने छ। यसलाई हामी ड्रपलेट आइसोलेसन भन्छौँ हस्पिटलमा, अथवा चाहिँ उहाँहरूलाई कुनै पनि माध्यमद्वारा छिटाका माध्यमद्वारा सर्ने खालको बिराम हो। यसले गर्दाखेरि चाहिँ यहाँ जाँदाखेरि चाहिँ लाउने प्रोपर पिपिई लाउनु, गाउन ग्लोभ्स मास्क लाउनु भन्छौँ। यसमा त्यस्ता खालका मान्छे छन् र त्यसरी बाफ आउने र निस्किने छ भने हामी अब अहिलेसम्म N95 मास्क एभाइलेबल छ। N95 मास्क लाएर जाँदा आउँदा कोठालाई नेगेटिभ प्रेसरमा रूपमा राख्न सकेसम्म, अब नेगेटिभ प्रेसर रुम भने तपाईँको रुममा भएको हावालाई रुमबाट बाहिर ननिस्किन मेसिनद्वारा त्यहाँको हावा बाहिर निकालिन्छ छुट्टै मेसिनद्वारा। त्यसले गर्दाखेरि त्यहाँको हावा चाहिँ हाम्रो सामान्य इन्भाइरोमेन्टमा एक्सपोज हुँदैन र मान्छेलाई अरू बिराम लाग्ने सम्भावना हुँदैन। त्यस्तो गरिया हुन्छ। N95 मास्क लाउने कुरा भयो। त्यस पछाडि हाम्रो फेसमा लाउने सिल, अब सामान्य प्लास्टिकको सिल लाउन दिएको छ। मास्क गाउन ग्लोभ लिएको छ। जुत्तामा लाउने जुत्ता कभर दिएको छ। त्यति लगाएर गर्दाखेरि र हात धुने सरसफाइ गरौँ भनेदेखि असर पर्दैन। दबाई पानी गरेका दैलो खोलेका 1 घन्टासम्म त्यसलाई फेरि दैलो नखोल्ने, फेरि ओपन गरेर बाहिरभित्र नगर्ने भने त्यस्ता खालका केही मापदण्ड पनि बनाएका छन्। ती क्राइटेरियालाई ख्याल गर्दाखेरि सर्छ जस्तो लाग्दैन। eNepliz.com को लाइभ पेजमा मलाई र अग्नि खरेललाई हेर्दै हुने सम्पूर्ण दर्शकहरूलाई म फेरि स्वागत गर्न चाहन्छु। अब हामी अझै केही प्रश्नहरू लिनेछौँ। अब अमेरिका बिस्तारै खुल्दै गइरहेको छ। धेरै स्टेटहरूले क्रमशः अमेरिकालाई सुचारू गर्ने निर्णय गरिसकेका छन्। तर कोरोना संक्रमण रोकिएको छैन, यसको औषधि पत्ता लागेको छैन। यो अवस्थामा यो अमेरिका पुनः सुचारू हुने कुराले रोगलाई कतिको बढावा दिन्छ? अब यो चाहिँ देशको अर्थतन्त्र अथवा देशको इकोनोमी र स्वास्थ्य भन्ने कुरा एकदम फरक ढङ्गहरू छ। किनभने अब इकोनोमी नहुँदाखेरि देश कसरी चल्ने भन्ने होला। यो अब यो देशवासीको राजनीतिज्ञहरूको समस्या हो। हामी स्वास्थ्यकर्मीलाई हामी स्वास्थ्यपट्टि ध्यान दिन्छौँ। अब हामीले देख्दाखेरि मान्छेलाई दिनुपर्ने आवश्यक कुरा, आवश्यक पूर्वाधार पुग्दैन भने नगर्नु भन्छौँ। किनभने यसको बटम लाइन के हो भनेदेखि हस्पिटलमा ओभरफ्लो इन्फ्लक्स धेरै बढ्नु हो। हस्पिटलको अब अहिले नै अब क्षमता छैन हस्पिटलको। अब हस्पिटलले तपाईँलाई टेन्ट राखेर बाहिर छुट्टै एकदम आकस्मिक सेवाहरू राखेर चाहिँ दबाई पानी गर्नु परेको छ धेरैवटा स्टेटमा। अब यति नै सोच्नु न, आज हामी 200 जना मान्छेलाई दबाई पानी गर्न मुस्किल परेको ठाउँमा 2000 मान्छे थपिनु भयो भने दबाई पानी गर्ने भन्दा पनि ती दबाई पानी गर्नको लागि हस्पिटल पुर्याइन्छ त ती मान्छे भन्ने सोच्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब यो मान्छेले व्यक्तिगत रूपमा पनि सोच्नु पर्यो। काम गर्ने कुरामा पूर्वाधार पुग्छ भने अब जुन मास्कहरू गाउनहरू ग्लोभ लाउन पुग्छ, गर्न सकिन्छ, यति दूरी मेन्टेन गरेर काम गर्न सकिन्छ भनेदेखि अब स्टेटहरू खोलेर बिजनेसमा ब्याक जानु अथवा चाहिँ गर्नु ठिकै हुन्छ होला। तर अब सामान्य अहिले जस्तो देखिएको छ, अब अहिले हालचालै सामान्य हेरौँ, हामी अहिले वालमार्ट जाउँ, क्रोगर जाउँ, सामान्य बजारमा जाउँ, मान्छेलाई दूरी टाढा राख्नुहोस्, 6 फिट टाढा राख्नुहोस् भनेर तर पाइलामा स्टिकर टाँसिदिनु भएको छ। भित्तामा प्रत्येक आलमा टाँसिदिनु भएको छ। तपाईँका पछाडि कोट्याउन ठोकिन खोज्ने गरी मान्छे आइराख्नु भएको छ। त्यसको माने चाहिँ के भन्दाखेरि चाहिँ यति टाढा दूरी राख्नुपर्छ भन्ने सबैमा त्यतिकै ज्ञान पनि छैन। अनि अब मान्छेको अब यो व्यक्तिगत यो एउटा चरित्रको पनि कुरा हो। कुन कुरा मान्छेले कसरी लिन्छ भनेर। अब मास्क लाउने भन्ने कुरा, गाउन लाउने भन्ने कुरा, सरसफाइ राख्ने कुरा, ओभरअल कुरामा मान्छेलाई N95 मास्कले जसरी अब यसले त अब हाइएस्ट लेभलमा भाइरसहरू फिल्टर गर्छ भनेको छ र गरेको पनि छ। नहुनु भने त हामीलाई पनि अहिलेसम्म बिरामले भेटिसक्थ्यो होला। त्यो लगाएर काममा मेन्टेन गर्न सक्नु भनेदेखि हुन्छ। तर अब ओभरअल 12 घन्टे काम खोलेर यो मास्क लाएर काम गर्न पनि सहज जस्तो छैन। किनभने हामी 4-5 घन्टा कन्टिन्यू मास्क लाउँछौँ, खोल्न सकिँदैन। किनभनेदेखि चाहिँ 5-6 मिनटमा रुममा भित्र बाहिर गर्नु परेपछि तपाईँले कतिपटक तपाईँको हात लगेर टाउकामा मास्क लाउने सम्भावना हुँदैन। 5-6 घन्टा मास्क लगाउँदाखेरि हामीले यति धेरै कार्बन डाइअक्साइड आफैमा ब्रिथ गरिन्छ। किनभने यी सबै मास्क ब्रिथ गर्न भित्र बाहिर सास फेर्न सजिला छैन। त्यो भएपछि हामीले आफैमा अनि समस्या आउने,
श्वास प्रश्वासको समस्या आफैमा पनि आउने हुन्छ। त्यो यसो अत कम्पनीमा त अब कामको कुरा हुन्छ, इन्टेन्सली हिँड्नुपर्छ, फिजिकल लेबर हुन्छ, त्यस्ता गर्ने मान्छेमा त पक्कै समस्या आउँछ होला। यसलाई सबै मान्छेले अत्यन्तै सेन्सिटिभ तरिकाले लिनुपर्छ, नभए यो अत्यन्तै भएर फेरि फर्केर आउँछ। अग्नि खरेल पेसाले नर्स भए पनि एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। उहाँले माफ गर्नुहोला, आफ्नो समाजको लागि र आफ्ना समाजमा भएका नेपाली समुदायलाई धेरै सहयोग गर्दै आउनुभएको छ। अहिले लुइभिलमा नेपाली समुदायमा कोरोनाको अवस्था कस्तो छ, कतिजनालाई सङ्क्रमण भएको छ, कुनै तथ्याङ्क छ तपाईँहरूसँग? हामीसँग एक्ज्याक्ट तथ्याङ्क चाहिँ छैन, यो कसरी पनि छैन भनेदेखि चाहिँ अब हस्पिटलबाट माग्दा पनि हामीलाई यतिजना नम्बर भन्ने हुन्छ, यो ठाउँको यो मान्छे यस्तो भन्ने त्यो धेरै हुँदैन। अब अरू कुरो हामीलाई आफैमा अप्ठ्यारो चाहिँ के छ भने हामी सबै मान्छे घरमा बस्ने, सेल्फ क्वारेन्टाइन गर्ने, बिरामी भएकालाई पनि राख्ने, बिरामी नभएकालाई पनि राख्ने, धेरै गाह्रो भएको हस्पिटलमा हुने भएकाले हामी एकअर्कामा सबै मान्छेसँग कनेक्सन हुन एकदमै गाह्रो परेको छ। त्यही भएर हाम्रो यहाँ समाज पनि छ, पहिलेदेखि हामी सामान्य तरिकाले यताउता कुनै सामान्य समस्या परेको कुरालाई छलफल गर्न, केही कुरा परेको सामाजिक कुरालाई सहज पार्नका लागि हामी भुटनी सोसाइटी अफ क्यान्ट्युब BSK भन्छौँ। यसमा हाम्रो विशेष भीम सर हुनुहुन्छ, भीम कोइरालाजी, त्यसमा जीवन दाईहरू हुनुहुन्छ, हाम्रो ठुलो टिम छ। उहाँहरूले प्रत्येक हप्ता अथवा चाहिँ मौका पर्दा त्योभन्दा छिटो पनि हामीलाई सामान्य जानकारीदेखि लिएर चाहिँ आफ्ना आवश्यक कुराहरू भए, हाम्रा सामाजिक कुरा, धार्मिक कुरा, सांस्कृतिक कुरा, स्कुलका कुरा र मान्छेमा कसैमा त्यस्तो समस्या छ भने कसरी समाधान गर्ने, को कहाँ हुनुहुन्छ, के छ, तपाईँलाई केही समस्या पराउने, कसलाई गुहार्ने, कसलाई भन्ने बारेमा जानकारी त गरिराख्नु भएको छ। तैपनि अब एक्ज्याक्ट नम्बर छैन। अब सामान्य सुन्दाखेरि केही नेपालीहरू अहिले हस्टेलमा हुनुहुन्छ, अब कति मान्छे घरमै क्वारेन्टाइनमा बस्नु भएको छ। तर मुख्य कुरा मान्छे कति छन् र कहाँ हुनु भन्दा पनि मेरो बुझाइमा यसलाई रोकथाम गर्ने र हामीले गर्नुपर्ने कुरा कहाँ पुगेन, कहाँ चुकाइरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। अब अधिकांश हाम्रा मान्छेहरू काम गर्न वालमार्ट भए, क्रोगर भए, मेसा फुड भए, ठुल्ठुला गाडिया कम्पनीहरू भए र हेल्थ केयर यस्ता ठाउँमा छौँ। तपाईँहरू काम गरेका ठाउँबाट आउँदाखेरि तपाईँलाई मास्क त सायद काम गर्ने ठाउँमा पनि लाउनु परेको छ होला। घरमा आएर पनि तपाईँले उहाँ काम गर्ने ठाउँमा जसो गर्नुहुन्छ त्यसै गर्नुहोस्, मास्क लाउनु होला, दूरी मेन्टेन गरेर बस्नु होला। होइन मलाई भेटेपछि अरूलाई भेटिहाल्छ, अटोमेटिकली भेट्दैन, तपाईँले दूरी मेन्टेन गर्नु होला। घरमा तपाईँले सेल्फ क्वारेन्टाइनमा काम गर्न बाहिर जाने यो समयभरि यसले लु अब चाहिँ बिरामको यो हातमा पुग्यो हामी भनेर हाम्रो गभर्नरले अथवा चाहिँ CDC-ले नभनिन्जेल तपाईँहरू यसमा एकदम ध्यान दिनुहोस्। सर्छ यसले तपाईँलाई थाहा नपाइकन, तपाईँलाई असर नपरिकन, तपाईँलाई कुनै सिम्टम नदेखिकन अरूलाई घरमा सार्छ। किनभने तपाईँको इम्युनी सिस्टम पनि पहिला डरै हुन्छ, काम गर्ने डरा बलियै मान्छे हुन्छ। बच्चा बच्ची र बुढाबुढीमा अत्यन्तै बढी सर्नु छ। अहिले 1-2वटा केस देखेका बुढापाकामा धेर सरेको छ। हाम्रो 1-2वटा परिवारमा मैले देखेको। अब यसो हेर्दाखेरि उहाँहरू गाडी कुदाउने मान्छे पनि होइन, बाहिर हिँड्न जाने पनि होइन, कुनै काम गर्ने मान्छे पनि होइन। उहाँहरूलाई यो बिराम कहाँबाट आयो होला भन्ने देखिन्छ। त्यो भएको कारणले चाहिँ पारिवारिक मान्छे, आफन्त मान्छेबाटै कुनैको माध्यम त चाहियो, माध्यम मार्फतै सरेको हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूका घरमा यस्ता मान्छे हुनुहुन्छ भनेदेखि तपाईँहरूले पुरा ख्याल गर्नुहोस्। अब म नर्स हो, म घरमा काम गर्छु। मैले घरमा केटाकेटीहरूसँग नजिक नबसेको धेरै समय भयो। नजिक त होइन, हामी बेडरुम पनि सेयर गर्दैनौँ। अब म मास्क अहिले यहाँ अलिकति बोल्नुपर्ने आवाज अप्ठ्यारो भएर मैले मास्क खोले हो। मेरो मास्क कन्टिन्यू लाउँछु नजिक बस्नु पर्दाखेरि। टाढा बस्दाखेरि खुस्काउने, तलमाथि पार्ने। अब यो सर्जिकल मास्क छ, यसले सास फेर्न साह्रो हुँदैन। उहाँ N95 जस्तो क्लोजले टाइट गरे हुँदैन, यसले सास फेर्न सजिलै हुन्छ। त्यसो गर्दाखेरि चाहिँ आफूलाई सर्छ भन्दा पनि आफूबाट अरूलाई सारिन्छ भन्ने कुरालाई पनि ध्यान दिनु पर्यो हामीले। त्यति ध्यान दियो भनेदेखि चाहिँ हामीलाई सार्नबाट वञ्चित हुन्छौँ। यसमा धेरै तनाव धेर लिनु भन्दा पनि मैले यो कुरा सही तरिकाले गरेँ भनेदेखि ठिक हुने रहेछ भन्ने भयो भने आफूलाई एउटा आत्मविश्वास पनि बढाउनुपर्छ। मान्छेले आत्मविश्वास बढाएपछि हामीले आफ्नै एउटा बल आउँछ, एउटा मान्छेको चेतना पनि आउँछ, त्यसले सहयोग गर्छ जस्तो लाग्छ। अब म कार्यक्रमको अन्तिममा आइसकेको छु। तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। बिरामीहरूको उपचार गर्न जाँदाखेरि तपाईँहरूको मनमा डर हुन्छ कि हुँदैन? तपाईँहरूलाई केले अभिप्रेरित गर्छ उपचारमा खटिनका लागि? अब अधिकांश नर्स
अब धेरै नर्सलाई रिप्रेजेन्ट गरेर यो कुरा म भन्न सक्छु जस्तो लाग्छ मलाई। अब आफूले काम गरेको समय, आफूले गरेको उपचारका क्रममा जहिले पनि एउटा यो पेसागत रूपमा भन्दा पनि यो पेसामा हामी जानुभन्दा अगाडि पनि पहिला मान्छेको दुःख सुख, मान्छेलाई दबाई उपचारका लागि म खटिन सक्छु होला, मेरो चेतनाले, मेरो आत्माले, मेरो सिपले, मेरो कलाले, मेरो ज्ञानले त्यतापट्टि बढी ध्यान दिन्छ भनेरै मान्छे दबाई पानीमा डक्टरको पेसा लिने गर्छन्, नर्सको पेसा लिने गर्छन्। अब अरू अरू ठाउँमा स्वास्थ्यका लागि पेसामा यसरी मान्छे आउने हुन्छन्। हाम्रो मलाई काम गर्ने ठाउँमा मलाई कस्तो बिरामी आएर अब मलाई अब यहाँ काम गर्न के हुन्छ होला भन्ने कुरा मलाई व्यक्तिगत मेरो जीवनको लागि मलाई केही पनि डर लाग्दैन। मलाई डर यही लाग्छ, मेरो आउने बिरामीलाई मैले बेस्ट केयर गरेर उहाँलाई परेका समस्या दुःख, अब यो त एउटा फिजिकल दुःख मात्रै छैन, मान्छेलाई फिजिकल रूपमा भनेको अब शारीरिक रूपमा, मानसिक रूपमा उहाँलाई पाउनुपर्ने सेवा सुविधा र दिनुपर्ने उपचार ठिकसँग दिएर उहाँलाई खुसी साथ फेरि छिटै आफ्नो परिवारसँग पुनः भेला गरेर उहाँहरूको आफ्नो लाइफ गुजार्नुभयो भने त्यो चाहिँ मेरो लागि एकदम बेस्ट ठान्छु र डक्टरहरूले पनि त्यही ठान्नुहुन्छ सबैले। अनि मलाई त्यो त हामीलाई डर लाग्ने, म चाहिँ अगाडि जाँदिनँ, म चाहिँ गर्दिनँ भन्ने त्यो सोचाइ नै आउँदैन कहिले पनि। हाम्रो एकदम फोकस गराइ नै मसँग आएको बिरामी मान्छेलाई मैले के गर्दा ठिक हुन्छ अथवा चाहिँ कसो गर्दा ठिक हुन्छ। अब हामी जहिले पनि के हुन्छ भने हाम्रो धेरै जस्तो केयर गर्ने क्रममा नर्स ड्राइभ केयरै हुन्छ भनेको डक्टरले हामीलाई 10वटा कुरा गर्ने भनेको छ भने हामी 20वटा पारे हुन्छौँ। किनभनेदेखि चाहिँ हरेक कुरा निश्चित भन्दा पनि कति कुरालाई यो गरे पनि हुन्छ भने गरौँ भनेर उपचारमा थपिने गरेको हुन्छ र प्रत्येक व्यक्तिको अब मानसिक रूपमा, भौतिक रूपमा स्वास्थ्यलाई ख्याल गर्नका लागि सबैजना एक टिम भएर लागि पर्नु भएको हुन्छ हस्पिटलमा। यसमा सायद अब त्यस्तो दोहोरो अथवा चाहिँ दोमन कसैमा हुँदैन जस्तो लाग्छ मलाई। eNeplis.com को फेसबुक लाइभमा जोड्नुभएका सबै दर्शकहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। म अग्निजीलाई पनि धेरै धेरै धन्यवाद दिनेछु र आगामी दिनमा फेरि अरू श्रृङ्खलाहरू लिएर आउने नै छु। धन्यवाद। हजुर नमस्ते। म आज यहाँ केही मनमा लागेका कुराहरू, यहाँका प्रश्न, मैले जानेका कुराहरू सेयर गर्न पाएकोमा अत्यन्त खुसी लागेको छ। अब तपाईँहरूलाई आउँदो दिनमा पनि यस्तो मौका पाऊँ, केही जानेका कुराहरू यहाँहरूसँग सेयर गरेर चाहिँ आफन्त अथवा चाहिँ हाम्रो कम्युनिटीमा सेयर गर्न पाउँदा सायद यसले केही सहयोग हुन्छ होला। र यहाँहरूको पनि हामी अपेक्षा गर्छौँ, यहाँहरूबाट हामीलाई धेरै अपेक्षा छैन। घरमा बसिदिनुहोस्, स्वस्थ रहनुहोस्, हातखुट्टा धुने क्रम, मास्क लाउने क्रम, सरसफाइ बसिदिनु भयो भने हस्पिटलमा हुने नर्स डक्टरहरूको ठुलो बचाउ हुन्छ। यसले ठुलो सहयोग हुन्छ। तपाईँहरूलाई यही सहयोग माग्दै म यहाँबाट आज बिदा हुन्छु। धन्यवाद।